Thank you for all student. आज हामी क्याश बुक मोस्ट इम्पोर्टेन्ट च्याप्टर क्याश बुक को बारेमा पढ्दै छौं। अब क्याश बुक व्हाट डु यु मीन बाइ क्याश बुक के हो, क्याश बुकलाई कसरी युज गर्ने, अकाउन्ट्स कसरी बनाउने भन्ने बारेमा हामी क्याश बुकबाट पढ्ने छौं। क्याश बुक मोस्ट इम्पोर्टेन्ट च्याप्टर मध्येको एउटा हो, किनभने विथआउट क्याश हामी केही पनि गर्न सक्दैनौं। अर्गनाइजेसनहरु भए, अफिसहरु भए, गभर्नमेन्ट अफिस, नन गभर्नमेन्ट, प्राइभेट, सम्पूर्ण अर्गनाइजेसनमा, बिजनेसमा क्याशको मोस्ट इम्पोर्टेन्ट पार्ट हुन्छ। र अकाउन्टिङले पनि के भन्छ भने अकाउन्टिङ रिलेटेड मनी एन्ड मनी अर्थ। अब मनी भनेको के हो? क्याश हो। त हामी क्याश कसरी युज गर्छौं भन्दा हामीसँग क्याश कति छ त्यसको आधारमा हामी के गर्छौं? एक्सपेन्सेस गर्छौं। हामीलाई क्याशको डेटा थाहा छैन, क्याशको बारेमा हामीलाई थाहा छैन भने हामीले कति एक्सपेन्सेस गर्ने? त्यसकारण अफिसमा होस्, गभर्नमेन्ट अफिसमा होस्, नन गभर्नमेन्ट अफिसमा होस्, क्याशको आवश्यकता हुन्छ र यो पर मन्थ बनाइन्छ, क्याश बुक बनाइन्छ र यसबाट हामीले के बुझ्छौं भने अब हामीसँग क्याशको स्टक कति छ र अब हामीले फ्युचर कति एक्सपेन्सेस गर्ने, कति प्लानिङ बनाउने भन्ने कुरो हामी कहाँबाट थाहा हुन्छ? क्याशबाट थाहा हुन्छ। विद्यार्थी भाइ बहिनीहरु, तिमीहरुले पनि आफै थिंकिङ गर। तिमीहरु कलेज आउँदाखेरि 50 रुपैयाँ बोकेर आयो, टिफिन टाइममा नास्ता खायो भने तिमीले 50 रुपैयाँ को मात्रै खानुपर्छ, 100 रुपैयाँ को खान पाउँदैन। किन? तिमीहरुको गोजीमै कति छ? 50 छ। त्यसकारणले गभर्नमेन्ट अफिसमा त अझ यसको मोस्ट इम्पोर्टेन्ट पार्ट्स के छ भने बजेटेड, कुन बजेटमा कति अमाउन्ट छ त्यो अमाउन्ट हेर्ने आधार भनेको क्याश हो। कति क्याश छ, कति एक्सपेन्सेस भयो, ओभर एक्सपेन्सेस भएको छ कि छैन, कति छ, कति खर्च गर्न बाँकी छ, यो सबै कुराको यथार्थ जानकारी चाहिँ क्याश बुकबाट हुन्छ। त्यसकारण जुनसुकै अफिसमा पनि क्याश बुक बनाउनै पर्छ। बिजनेसमा होस्, अफिसियलमा होस्, गभर्नमेन्ट अफिसमा होस्, नन गभर्नमेन्टमा होस्, जुनसुकै अवस्थामा पनि क्याश बनाउनै पर्छ। त्यसकारण क्याश यति इम्पोर्टेन्ट छ किनभने क्याशदेखि बाहेक त हामी केही पनि गर्न सक्दैनौं। त्यसकारण क्याशलाई कसरी युज गर्ने र कसरी अकाउन्ट्स बनाउने, यो अकाउन्ट्स बनाउँदा हामीलाई नेक्स्ट के फाइदा छ भने हामी फ्युचर कति खर्च एक्सपेन्सेस गर्ने, कति के किन्ने, कति पर्चेज गर्ने, हैन, यस्ता सबै चीजहरु चाहिँ केबाट थाहा हुन्छ? क्याशबाट थाहा हुन्छ। त्यसकारण क्याश मोस्ट इम्पोर्टेन्ट छ र यसलाई हामीले कसरी अकाउन्ट्स बनाउने, के गर्ने भन्ने विषयमा हामी छलफल गर्छौं। अब फर्स्टमा हामी इन्ट्रोडक्सनबाट जाउँ। मैले त्यस्तो लङ इन्ट्रोडक्सन लेखेको छैन, हामी न्यूमेरिकलतिर अकाउन्ट्स कसरी बनाउने भन्नेमा जानुपर्छ। त्यही पनि एउटा क्याश बुक भनेको क्याश बुक इज अ प्रिन्सिपल बुक अफ अकाउन्ट। क्याश बुक is a principal book of account which provides detailed information of cash and bank transaction during the particular year. यसले के गर्छ भने एउटा समयसम्मको मन्थली, इयरली को इन्फर्मेसन दिने गर्छ। इन्फर्मेसन पनि के को बारेमा? क्याशको। क्याश कति छ अथवा बैंकिङ ट्रान्जेक्सन, बैंकमा कति अमाउन्ट छ, हामीसँग कति एक्सपेन्सेस गर्न बाँकी छ, कुन बजेटमा कति अमाउन्ट छ भन्ने कुरो हामीलाई एक्चुअल चाहिँ केबाट थाहा हुन्छ? क्याशबाट थाहा हुन्छ। र यसलाई हामी नेक्स्ट टाइमबाट कसरी गर्ने, के गर्ने भन्ने बारेमा हामी जान्छौं। रुल्स अफ क्याश बुक। अब हामी रुल्सबाट जाउँ। फर्स्टमा नम्बर 1, ओपनिङ स्टक आर डेबिट साइड। फर्स्टमा क्याश इन ह्यान्ड, एकदम मोस्ट इम्पोर्टेन्ट बुझ्नुपर्ने, क्याश इन ह्यान्ड डेबिट साइड अफ क्याश कोलम। यदि क्वेशनमा क्याश मात्रै भनेको छ या क्याश इन ह्यान्ड भनेको छ भने डेबिट साइडको, क्याश कोलमको डेबिट साइडमा लेखिन्छ। यस्तै क्याश एट बैंक, क्याश एट बैंक भनेर आयो भने डेबिट साइड अफ बैंक कोलम, बैंक कोलमको डेबिट साइडको बैंक कोलममा लेखिन्छ। अब ओपनिङ स्टक इज क्रेडिट साइड भनेको बैंक ओभरड्राफ्ट, बैंक ओभरड्राफ्टलाई पनि के भनिन्छ भने ओपनिङ स्टक भनिन्छ। तर बैंक ओभरड्राफ्ट भनेको चाहिँ
हामीले ऋण लिए जस्तै हो। बैंकले हामीलाई विश्वास गरेर बढी अमाउन्ट दिन्छ भने त्यसलाई बैंक ओभरड्राफ्ट भनिन्छ। त्यसकारण यो चाहिँ क्रेडिट साइड बैंक कोलमको क्रेडिट साइड। अब बैंक कोलममा क्रेडिट साइडमा क्याश कोलम चाहिँ ओपनिङ स्टक हुँदैन। अब नम्बर 3 मा अल एक्सपेन्सेस आर क्रेडिट साइड। क्याश बुकमा एक्सपेन्सेसलाई क्रेडिट साइड गरिन्छ र क्याश एक्सपेन्सेस अथवा क्याश पेड आयो भने क्रेडिट साइड अफ क्याश कोलमको क्रेडिट साइडमा राखिन्छ। त्यस्तै चेक एक्सपेन्सेस अथवा चेक पेड, चेकमा पेड गरेको छ भने यो पनि क्रेडिट साइडको बैंक कोलममा राखिन्छ। यसरी हामीले फर्स्टमा ओपनिङ स्टक क्याश इन ह्यान्ड, क्याश एट बैंक, यो दुईटै डेबिट साइड। यदि क्याश भनेको छ भने क्याश कोलममा, बैंक भनेको छ भने बैंक कोलममा। बैंक ओभरड्राफ्टको अगाडि बैंक आएको हुनाले यो क्याश भए पनि यो हामीले पछि पेमेन्ट त गर्नै पर्छ। पेमेन्ट गर्नुपर्ने भएको कारणले यो के भयो, क्रेडिट भयो। ओभरड्राफ्ट भनेको चाहिँ बैंकले बढी पैसा दिएको, यो हामीले तिर्नुपर्ने हुन्छ, त्यसकारण यो चाहिँ बैंक कोलममा राख्ने। अब अल एक्सपेन्सेस आर क्रेडिट साइड, एक्सपेन्सेस जतिलाई जहिले पनि के गरिन्छ, क्रेडिट गरिन्छ। यस्तै नम्बर 4 अल इन्कम आर डेबिट साइड। अब यसमा चाहिँ इन्कमलाई डेबिट गरिन्छ। क्याश रिसिभ डेबिट साइड अफ क्याश कोलम र चेक रिसिभ भयो भने चाहिँ भाइ बहिनीहरूले एकचोटि याद गर्ने। के याद गर्ने भने इमिडिएटली गो टु बैंक। यदि इमिडिएटली गो टु बैंक, अर्जेन्ट आजको आजै त्यो चेक बैंक गएको छ भने डेबिट साइड अफ बैंक कोलमको डेबिट साइडमा लेख्ने। लेटर गो टु बैंक, यदि पछि गएको छ भने डेबिट साइड अफ क्याश कोलम, नेक्स्ट कन्ट्रा इन्ट्री। यो के भनेको भने इमिडिएटली कसरी थाहा हुन्छ, लेटर कसरी थाहा हुन्छ, त्यो चाहिँ कसरी याद गर्ने भने यदि हरि भन्ने एउटा ट्रान्जेक्सन आयो, हरि पेड टु हरि चेक रिसिभ फ्रम हरि केही भनेर आयो भने नेक्स्ट टाइम फेरि हरिको ट्रान्जेक्सन छ कि छैन। यदि हरिको ट्रान्जेक्सन छ भने हामीले बुझ्नुपर्छ त्यो लेटर गो टु बैंक पछि गयो। तर यदि हरि भन्ने कुनै पनि ट्रान्जेक्सन छैन, एक्जाम्पलको लागि राम हरि भन्ने, रामले चेक रिसिभ गर्यो, फेरि नेक्स्ट टाइम पनि रामकै आयो भने हामीले बुझ्नुपर्छ त्यो लेटर हो। तर यदि ट्रान्जेक्सन फेरि त्यो ट्रान्जेक्सन आएको छैन भने त्यो इमिडिएटली गो टु बैंक, आजै बैंक गएछ भन्ने बुझ्नुपर्छ। यसरी गएको छ भने बैंक कोलममा राख्ने, नत्र भने यसलाई क्याश कोलममा राख्ने। पछि डिपोजिट भनेर आयो भने फेरि के गर्ने, कन्ट्रा इन्ट्री गर्ने। नम्बर 5 मोस्ट इम्पोर्टेन्ट, क्याश डिपोजिट इन्टु बैंक। अब एकदम इम्पोर्टेन्ट के हो भने क्याश डिपोजिट इन्टु बैंक। बैंकमा क्याश डिपोजिट गर्दा के हुन्छ भने बैंक अकाउन्ट डेबिट टु क्याश अकाउन्ट हुन्छ। तर अहिले हामीले बुझ्नुपर्ने के कुरो छ भने यसलाई यो टु भएको हुनाले क्याश डेबिट हुन्छ र बैंक भएको हुनाले क्याश के हुन्छ, क्रेडिट हुन्छ। म यहाँ अलिकति लेखेर देखाइन्छु। बैंक क्रेडिट हुन्छ, क्रेडिटमा लेखिन्छ भने यो चाहिँ केमा लेखिन्छ, डेबिटमा लेखिन्छ। डेबिटमा लेखिन्छ, एकदम बुझ्नुभयो। यो बैंक अकाउन्टको अगाडि के छ, केही पनि छैन, बाई मान्नुपर्छ। बाई भनेको अकाउन्टमा जहिले पनि क्रेडिट हुन्छ। यो क्याशको अगाडि के छ, टु छ, टु भएको हुनाले क्याश के हुन्छ, डेबिट हुन्छ। तर यो कन्ट्रा इन्ट्री भनेको के हो भने अपोजिट इन्ट्री। हामीले इन्ट्री गर्दा अपोजिट तरिकाले इन्ट्री गर्नुलाई नै कन्ट्रा इन्ट्री भनिन्छ। यो कुन कन्डिसनमा आउँछ भने जर्नल इन्ट्री बनाउँदा बैंक र क्याशको ट्रान्जेक्सनमा मात्रै कन्ट्रा इन्ट्री हुन्छ, अदरवाइज कन्ट्रा इन्ट्री हुँदैन। जहाँ बैंक अकाउन्ट टु क्याश अकाउन्ट अथवा क्याश अकाउन्ट टु बैंक अकाउन्ट भनेर आयो भने त्यसलाई कन्ट्रा इन्ट्री भनिन्छ। कन्ट्रा इन्ट्री गर्दाखेरि इन्ट्री चाहिँ राइट गर्ने, तर अमाउन्ट चाहिँ अपोजिटतिर राख्ने। कसरी राख्ने, अमाउन्ट इज पोस्टेड क्रेडिट साइड अफ क्याश कोलम। यो बैंक भनेको छ तर पैसा चाहिँ केमा राख्ने, पैसा चाहिँ हामीले क्याश कोलममा राख्ने। अब क्याश अकाउन्ट छ, क्याशको अगाडि टु छ, त्यसकारण यो डेबिट साइडतिर राख्ने। तर यसको जति अमाउन्ट दिएको छ त्यो अमाउन्ट चाहिँ केमा राख्ने, बैंक कोलममा राख्ने। सेम त्यसरी नै नम्बर बीमा क्याश पे टु बैंक, बैंक अकाउन्ट टु क्याश। अब बैंकलाई क्रेडिट साइडमा राख्ने, क्याशलाई डेबिट साइडमा राख्ने। तर अमाउन्ट चाहिँ के गर्ने, त्यहाँ बैंक लेखेको भए पनि क्याशमा लेख्ने, त्यहाँ क्याश भएको हुनाले बैंकमा लेख्ने। किन त्यसो गरेको, कन्ट्रा इन्ट्री, र यसलाई एलएफमा सी को साइन दिइन्छ। अहिले हामी क्वेसनबाट गर्न सक्छौँ।
त्यस्तै क्यास विथड्र फ्रम बैंक फर अफिस युज, यो अफिस युजका लागि हामीले क्यास विथड्र गर्यौं। यदि हामीले प्राइभेट युजका लागि गर्यौं भने ड्रोइङ अकाउन्ट टु बैंक अकाउन्ट हुन्छ, त्यो कन्ट्रा एन्ट्री हुँदैन। तर अफिसको लागि गर्दा अफिसले फेरि हामीलाई क्यास रिटर्न गर्ने भएको कारणले क्यास अकाउन्ट टु बैंक अकाउन्ट हुन्छ। अब क्यासको अगाडि बाई छ, त्यसकारण यो क्रेडिट साइड हुन्छ। बैंकको अगाडि टु छ, त्यसकारण डेबिट साइड हुन्छ। तर हामीले साइड चाहिँ राइट गर्ने, अमाउन्ट चाहिँ क्यास भनेको छ भने बैंकमा राख्ने, बैंक भनेको छ भने क्यासमा राख्ने, यसलाई कन्ट्रा एन्ट्री भनिन्छ। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यसमा भनेको कन्ट्रा एन्ट्री हो। अब यो कसरी युज गरिन्छ, के गरिन्छ, म क्वेसनबाट देखाउँछु। हामीहरुका रुल्सहरु क्यास बुकमा यति नै हुन्। अब यसलाई म कुनै एउटा सालको क्वेसनबाट अझै बुझाउन चाहन्छु। एनईबी 2074 को क्वेसन हेरौं। अब हामीलाई यहाँ दिएको छ मार्ग फर्स्टमा बैंक एन्ड क्यास बुक शो अ बैलेंस अफ 2 लाख एन्ड रुपीज 50,000 रेस्पेक्टिभली। अब फर्स्टमा के दिएको छ, बैंक दिएको छ, त्यसकारण यो 2 लाख बैंकको हो। र नेक्स्ट टाइम क्यास दिएको छ, क्यासमा अमाउन्ट 50,000 दिएको छ। अब मार्ग 3 मा रिसिभ अ चेक, चेक रिसिभ भएको छ, तर यसमा कुनै पनि पर्सनको नाम दिएको छैन, त्यसकारण यो इमिडिएटली भन्ने बुझ्नुपर्छ। रिसिभ अ चेक, चेक आयो, इन्कम भयो, इन्कम भयो भने डेबिट साइड हैन, बैंक कोलममा यो सेल्स अफ गुड्स एन्ड डिपोजिटेड इन्टु बैंक। अब नेक्स्ट टाइम मार्ग 20 मा इस्युड अ चेक टु मिस्टर के, हामीले के लाई के दिम, चेक दिम, कति 11,500 फर सेटलमेन्ट अफ हिज अमाउन्ट रुपीज 12,000 दिनुपर्ने चाहिँ 12,000 थियो, तर हामीले 11,500 दिउँ, 500 डिस्काउन्ट भएछ। अब रिसिभ क्यास, यसमा क्यास रिसिभ भएको छ 30,000 फ्रम डेप्टर्स, कोबाट, डेप्टर्सबाट भएको छ। यो हामीले इस्यु अ चेक, हामीले चेक दिम, चेक दिँदाखेरि क्रेडिट साइड हुन्छ, एक्सपेन्सेस भयो। तर रिसिभ क्यास भनेको क्यास आयो, त्यसकारण 30,000 के हुन्छ, डेबिट हुन्छ। अब इस्यु अ चेक, फेरि हामीले चेक दिएको छ 40,000 को पेमेन्ट अफ स्यालेरी, स्यालेरी बापत अफ द मन्थ, मन्थ भनेको मार्ग दिएको छौँ स्यालेरी, यो एक्सपेन्सेस भयो, एक्सपेन्सेस क्रेडिट साइड हुन्छ। र क्यास डिपोजिट इन्टु बैंक, यो हाम्रो रुल्स 5 मा छ कन्ट्रा एन्ट्री, हामीले 60,000 कन्ट्रा एन्ट्री छ। र यो ट्रिपल कोलम क्यास बुक बनाऊ भनेर रिक्वायर्डमा दिएको छ 2074 मा। र प्राय जसो हामीलाई 2 कोलम र 3 कोलमको आउँछ। क्यास र बैंक भनेको हाम्रो फर्मुला यिनै हुन्, यिनै अनुसार हामीले गर्न सक्छौं। अब यसलाई हामी कसरी एक्सरसाइज गर्ने, त्योतिर हामी यसलाई गर्न गइरहेका छौं। अब हामी सोलुसन गर्छौं। क्वेसन नम्बर 2074 को, र यसमा मार्ग फर्स्ट भनेको छ, मार्ग फर्स्ट भनेको मार्ग भनेको 8.1 मा के भनेको छ भने ओपनिङ ब्यालेन्स, ओपनिङ ब्यालेन्स क्यास भनेको छ टु ओपनिङ ब्यालेन्स अथवा ब्यालेन्स बिडी, ओपनिङ ब्यालेन्स। हामीसँग अमाउन्ट छ डिस्काउन्ट, यसमा डिस्काउन्ट छैन। र फर्स्टमा दिएको छ 2 लाख, बैंकमा 2 लाख 50,000 दिएको छ। यही हेरौँ त, यो क्वेसन नम्बर, यसमा यहाँनेरि बैंक भनेको छ अनि दिएको छ 2 लाख रुपीज, र यहाँ क्यास भनेको छ, यहाँ क्यास भनेको छ र अमाउन्ट दिएको छ 50,000 रुपीज। यसबाट हामीले के बुझ्छौं भने हामीले 2 लाख रुपीज बैंकमा एक्सपेन्सेस भएको रहेछ र क्यासमा एक्सपेन्सेस भएको रहेछ 50,000। यो चाहिँ ओपनिङ ब्यालेन्स भनेको, मार्ग भनेको कार्तिक महिनामा, कार्तिक महिनाको लास्टमा स्टक भएको अमाउन्टलाई चाहिँ ओपनिङ बिडी भनिन्छ। यो पहिली सिडी हुन्छ अनि त्यही बिडी भएर ल्याइन्छ। अब नेक्स्टमा अब हामी जाउँ मार्ग
मार्ग 3 मा रिसिभ अ चेक, चेक प्राप्त भएको छ रुपिस 30,000 फर सेल्स, केबाट? सेल्सबाट, सेल्सबाट भएको छ कहिले? 8.3 मा, 8.3 मा सेल्स भनेको छ भने रिसिभ भनेको इन्कम हो, अल इन्कम आर के बापत भन्दा सेल्स बापत हामीले सेल्स गर्यौं। तर के भनेको छ? रिसिभ अ चेक, चेक भनेको छ भने बैंकमा जाने, यदि रिसिभ अ क्याश भनेको थियो भने क्याशमा जाने। अब रिसिभ अ चेक रुपिस 30,000, कति चेक रिसिभ भएको छ? 30,000 रुपिस सेल्स अकाउन्ट, र यहाँ हामीलाई 30,000 सेल्स भएको छ। अब हामी नेक्स्टमा जाउँ, सेल्स एन्ड डिपोजिट इन्टु बैंक, बैंकमा डिपोजिट गरेको छ। अब नेक्स्टमा मार्ग 20 इस्यु अ चेक टु मिस्टर के, हामीले इस्यु अ चेक, चेक भनेको चेक दिएको छ, दिनु भनेको एक्सपेन्सेस हो, र एक्सपेन्सेस भयो भने कहाँ राखिन्छ? क्रेडिट साइडमा राखिन्छ। कति गते? मार्ग 20, मार्ग 20 मा इस्यु अ चेक टु मिस्टर के, कसलाई दियो? मिस्टर केलाई, बाई मिस्टर के अकाउन्ट। अब के दिएका छौं हामीले? चेक दिएका छौं। चेक भन्ने बित्तिकै केमा लेख्ने? बैंकमा लेख्ने। कति लेख्ने? 11,500 दिएका छौं, र त्यसमा हुनुपर्ने कति? 11,500 फर द सेटलमेन्ट अफ हिज अकाउन्ट रुपिस 12,000, हामीले दिनुपर्ने 12,000 थियो, तर हामीले 11,500 के भयो? डिस्काउन्ट भयो। अब नेक्स्ट फेरि हामी जाउँ मार्ग 25 मा रिसिभ क्याश। अब रिसिभ भनेर आयो, रिसिभ भन्ने बित्तिकै के हुन्छ? इन्कम हुन्छ, प्राप्त भयो 25 मा 25 मा। अब रिसिभ क्याश अफ रुपिस 30,000 फ्रम अ डेप्टर्स, केबाट प्राप्त भयो? डेप्टर टु डेप्टर्स अकाउन्ट, डेप्टर्सबाट प्राप्त भयो। तर रिसिभ क्याश के प्राप्त भयो? क्याश प्राप्त भयो भने चाहिँ हामीले क्याशमा लेख्ने। क्याशमा कति लेख्ने? 30,000 के भयो? डेप्टर्सबाट इन्कम भयो अथवा क्याश रिसिभ भयो। अब मार्ग 30 मा इस्यु अ चेक, इस्यु अ चेक, हामीले चेक अर्कालाई दिउँ, अर्कालाई दिनु भनेको एक्सपेन्सेस हो। कति गते भने मार्ग 30 मा हामीले इस्यु अ चेक अफ रुपिस 40,000 फर द पेमेन्ट अफ स्यालेरी, के बापत? स्यालेरी बापत, बाई स्यालेरी अकाउन्ट, र हामीले के दिएका छौं? चेक दिएका छौं। चेक छ 40,000, 40,000 हामीले चेक इस्यु गरेको छ यही मार्ग मन्थमा। अब नेक्स्ट टाइम हाम्रो लास्ट ट्रान्जेक्सन छ मार्ग 30 क्याश डिपोजिट इन्टु बैंक। यो रुल्स नम्बर 5 को ए मा लेखेको छ कन्ट्रा इन्ट्री। अब कन्ट्रा इन्ट्री हुँदा क्याश अकाउन्ट टु बैंक अकाउन्ट, अथवा क्याश डिपोजिट इन्टु बैंक, क्याश डिपोजिट इन्टु बैंक, हामीले बैंकमा डिपोजिट गर्यौं, बैंकमा डिपोजिट गर्दा बैंक अकाउन्ट हुन्छ, टु क्याश अकाउन्ट भनेपछि टु क्याश 830 मा टु क्याश, टु क्याश अकाउन्ट, र क्याश छ भने हामीले कन्ट्रा इन्ट्री भनेको सी लेख्ने, र यदि क्याश लेखेको छ भने बैंकमा अमाउन्ट लेख्ने। कति? गिभन क्वेसन 60,000। मोस्ट इम्पोर्टेन्ट बुझ्नुपर्ने, यदि क्याश र बैंकको अथवा बैंक र क्याशको ट्रान्जेक्सन भयो भने त्यसलाई कन्ट्रा इन्ट्री भनिन्छ। अब क्याश डिपोजिट इन्टु बैंक, हामीले बैंकमा डिपोजिट गर्यौं, बैंक के हुने भयो? डेबिट हुने भयो, र क्रेडिट के हुने भयो? क्याश हुने भयो। टु क्याश, बैंक अकाउन्ट टु क्याश। अब टु क्याश भएको हुनाले टु त जहिले पनि के हुन्छ? डेबिट हुन्छ, क्याश लेख्यौं। अनि यहाँ सी लेख्ने, अनि अमाउन्ट चाहिँ केमा लेख्ने? बैंकमा लेख्ने। किन? सी भनेको मिनिङ के हो? कन्ट्रा इन्ट्री। अब सेम 830
अब यसमा हामी बाई बैंक अकाउन्ट टु क्यास अकाउन्ट हुन्छ, बैंक अकाउन्ट लेखिन्छ र यहाँनेरि हामी सी भनेर लेख्छौँ। सी भनेको कन्ट्रा इन्ट्री। अब यहाँ बैंक छ भने अमाउन्ट चाहिँ केमा लेख्ने, क्यासमा लेख्ने। कति 60,000। ल हामीहरूको पोस्टिङ यति नै हो। अब यसलाई हामी एड र लेस गर्छौँ। अब यसलाई हामीले एड गरौँ। एड गर्दाखेरि जता बढी म्याक्सिमम अमाउन्ट हुन्छ त्यतै एड गर्नुपर्छ, किनभने ब्यालेन्स इक्वल बनाउनलाई बढी भएको साइडतिरबाट एड गर्ने। अब जस्तो डेबिट साइडमा 80,000 छ, सरी 50,000 छ अनि 30,000 छ, टोटल 80 भयो। यहाँ 60 मात्रै छ भने चाहिँ क्यासमा डेबिट साइडमा बढी अमाउन्ट छ, त्यसकारण डेबिट साइडमा लेख्ने 80,000। अब यस्तै डेबिट साइडमै यहाँ 2 लाख छ, यहाँ दुईटा एड गर्दा नि 2 लाख हुँदैन भनेपछि यतै बढी छ र यहाँ टोटलमा देखिन्छ 2,90,000, 2,90,000। अब कति अमाउन्ट पुग्दैन त्यो हामी लेख्छौँ 830 मै बाई ब्यालेन्स सिडीबाट, ब्यालेन्स सिडी। अब यसमा कति पुगेन भने क्यासमा 20,000 रुपिज पुग्दैन, यो 20,000 लेख्ने। यति लेखेपछि यहाँ 80,000 भयो। यो 80,000 डेबिट साइड र क्रेडिट साइड के भयो, इक्वल भयो। जहिले पनि अकाउन्ट्स बनाउँदा इक्वल बनाउनु पर्छ। अब यसमा जम्मा टोटल हामीले 2,38,500 एड गर्दा कति हुन्छ भने 2,90,000 हुन आउँछ। र यी दुईटा के भए, इक्वल भए। कति थप्दा इक्वल भयो भने त्यसलाई चाहिँ ब्यालेन्स बिडी भनिन्छ। क्यासमा 20,000 र बैंकमा 2,38,000। हामीले जहिले पनि यसलाई हामीले फेरि ब्यालेन्स 291 भनेको पुस 1 गते मार्गबाट पुस आउँछ। यसमा हामीले फेरि 2 ब्यालेन्स बिडी गर्छौँ, र क्यासको अमाउन्ट क्यासमै लेख्छौँ र बैंकको अमाउन्ट बैंकमै लेख्छौँ। यसरी डेबिट र क्रेडिट बराबर गरिसकेपछि हामी जहिले पनि ब्यालेन्स बिडी नेक्स्ट मन्थमा ट्रान्सफर गर्नुपर्छ। यसमा पुस 1 भयो, यसलाई ब्यालेन्स बिडी भनिन्छ। अब ब्यालेन्स बिडी भनेको यो मार्ग लास्टमा जति अमाउन्ट हुन्छ त्यसलाई नै के गरिन्छ, ब्यालेन्स बिडी गरिन्छ। यसमा क्यासमा हामीले 20,000 गरेका छौँ। अब यहाँ 20,000 हुने भयो र बैंकमा 2,38,000 छ। यो नै के हुने भयो, बैंकको ब्यालेन्स हुने भयो। अब यो क्यास बुकबाट यतिबाट हामीले के बुझ्न सक्छौँ भने हामीसँग क्यास 20,000 स्टक छ र बैंकमा हामीसँग 2,38,000 रुपिज बैंकमा स्टक छ भन्ने कुरोको बारेमा यसबाट थाहा। यसलाई हामीले सजिलैसँग बुझ्न सक्छौँ। यसका लागि अझै यसलाई फेरि एकचोटि रिपिट गरौँ। अब यहाँ हामीसँग भनेको छ 2 मा 2 ओपनिङ स्टक। ओपनिङ स्टकमा क्यास दिएको छ भने क्यास कोलममा, बैंकमा दिएको छ भने बैंक कोलममा राख्ने। सेल्स भनेको सेल्स हामीले सामान गुड्स सेल्स गर्दा के आउँछ, क्यास आउँछ। त्यसकारण जहिले पनि सेल्स के हुन्छ, डेबिट साइडमा हुन्छ। सेल्स इज इन्कम, अल इन्कम आर डेबिट साइड, यो डेबिटमा लेखियो। र चेक रिसिभ भनेको हुनाले हामीले बैंक अकाउन्ट बैंक कोलममा लेखेको हो। अब पे टु हामीले 820 मा इस्यु अ चेक मिस्टर के भनेको छ। मिस्टर के लाई हामीले चेक इस्यु गर्यौं। इस्यु भनेको जहिले पनि एक्सपेन्सेस हो, एक्सपेन्सेस गरेको हुनाले हामीले चेक एक्सपेन्सेस गर्यौं, त्यसकारण बैंकमा लेख्यौं र 500 हामीले डिस्काउन्ट भएको छ। अब सेम 25 मा रिसिभ क्यास फ्रम डेप्टर्स भनेको छ। हामीले डेप्टर्सबाट क्यास प्राप्त भएको छ, इन्कम भयो। रिसिभ सबै रिसिभ जति इन्कम हुन्, त्यसकारण यो डेबिटमा लेखियो। र यो लास्टको
स्यालेरी हामीले स्यालेरी पनि चेकबाट इस्यु गरेको छ। इस्यु जति सबै एक्सपेन्सेस हुन्, अल एक्सपेन्सेस आर क्रेडिट साइड। र अर्को एउटा क्यास अकाउन्ट कन्ट्रा इन्ट्री भएको छ, डिपोजिट इन्टु ब्याङ्क। ब्याङ्कमा डिपोजिट गर्दा ब्याङ्क अकाउन्ट टु क्यास हुन्छ। क्यासको अमाउन्ट ब्याङ्कमा लेख्ने, ब्याङ्कको अमाउन्ट क्यासमा लेख्ने। यसमा सी भनेर इन्फर्म गर्नुपर्छ र पहिले जता बढी अमाउन्ट छ त्यतै अमाउन्ट एड गर्ने र जता पुग्दैन त्यो नपुग्नेलाई चाहिँ के भनिन्छ, ब्यालेन्स सिडी भनेर भनिन्छ। अब यसरी गरी चाहिँ जति अमाउन्ट छ त्यो अमाउन्टलाई क्यारी गरेपछि त्यो आउँछ। अब यसबाट भाइ बहिनीहरूले के छ नबुझेको त्यो गर्ने, अरू यस्ता च्यानलहरू बारम्बार आइरहन्छन्। त्यसकारण सबै विद्यार्थी भाइ बहिनीहरूले यसलाई सब्सक्राइब गर्नु भने सब्सक्राइब गर्नुभयो भने सजिलैसँग यो भिडियोहरू अपलोड भइरहेका हुन्छन्। ल आजका लागि यति नै, धन्यवाद।